नेपाली कस्टमरले नेपाली ग्राहकले होइन जब सामान किन्न जाँदाखेरि चाहिँ क्युआर पेमेन्ट गर्न पाइन्थ्यो. सो यसको ब्युटी नै भने के हो भने हामीले सानो पसलदेखि ठुल्ठुला पसलसम्म होटेलसम्म फाइभ स्टार होटेलसम्म चाहिँ हामीले पेमेन्ट गर्न सकिरहेको थियौँ. तर यही कुरा हामीले जब फरेनर्स या कुनै पनि बाहिरबाट जो मान्छे आउनुहुन्छ हाम्रो फरेनर्सहरू आउनुहुन्छ नेपालमा घुम्न या जे गर्नलाई पनि होइन त्यति बेला चाहिँ उहाँहरूसित चाहिँ यस्तो खाले पेमेन्ट्स गर्ने अप्सन थियो कि थिएन भन्ने पार्टमा चाहिँ जुन चाहिँ उहाँले चाहिँ के भन्छ कुनै कुनै कार्ड हुन्थ्यो उहाँसित या उहाँले क्यासै बोक्नुपर्ने हुन्थ्यो होइन. सो त्यो कार्ड आएर पनि स्व्याप गरेर पेमेन्ट गर्नु चाहिँ सक्नुहुन्थ्यो तर त्यो कतिवटा ठाउँमा गर्नु चाहिँ कुन कुन ठाउँमा चाहिँ गर्न मिल्थ्यो त भनेपछि त आजको दिनमा हेऱ्यो भने चाहिँ हामीले कार्डको पोस्ट टर्मिनल्सहरू भनेको जुन पोस्ट मसिन्सहरू हुन्छ भने चाहिँ अराउन्ड लाइक 28,000-30,000 छ जुन पनि सेन्ट्रली जुन चाहिँ काठमाडौँमा लोकेटेड छ त्यो पनि ठुल्ठुलो रेस्टुरेन्ट होला ठुल्ठुलो होटेल्स होला ठुल्ठुलो मार्केट्सहरू होला त्यसमा मात्रै सीमित थियो. तर जुन हाम्रो यो नेटवर्क छ जुन चाहिँ अहिले हाम्रो छ लाखभन्दा बढी जुन यो मर्चेन्ट बेस छ अब चाहिँ के हुने भयो भने अब बाहिरबाट जति पनि फरेनर्सहरू आउँछ उहाँले मोबाइलबाट चाहिँ यो 6 लाख मर्चेन्टमा चाहिँ पेमेन्ट गर्न सक्ने क्यापेबिलिटी चाहिँ बिल हुन्छ भनेपछि उहाँले कार्ड चाहिएन उहाँलाई क्यास चाहिएन होइन. सो उहाँले चाहिँ पेमेन्ट गर्छ. अनि अर्को हाम्रो मर्चेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि यहाँ चाहिँ जस्तो हाम्रो जति पनि पसल सानसानो पसल होइन खाजा गएर अब उहाँसित त त्यो पस मसिन लिएर जाने त अप्सन छैन अहिलेसम्म या उहाँले एफोर्ड गर्न सक्नुहुन्न कस्टली छ. सो त्यो कुरा चाहिँ अब चाहिँ उहाँले त्यही स्क्यान गर्ने देखाएर त्यो फरेनर्सबाट चाहिँ मैले क्यासलेसमा चाहिँ क्यास विदाउट क्यास चाहिँ मैले पेमेन्ट लिन सक्ने क्यापेबिलिटी चाहिँ बिल हुन्छ विच इज द मेजर डिफ्रेन्स हुन्छ. भनेपछि म मनाङ मुस्ताङ घुम्न जाउँला होइन घुम्न जाँदा ट्राभलर्स कोही आउला मनाङ मुस्ताङ जाला त्यहाँ एउटा सानो च्याप पसल होला उहाँसित यो क्युआर भयो भने चाहिँ सिम्पली यो एप इनेबल भएको यो पेमेन्ट इनेबल भएको एप आयो भने चाहिँ उहाँले त्यहाँ चाहिँ गएर पेमेन्ट गर्न सक्नुहुने जुन चाहिँ हामीले डोमेस्टिक मार्केटमा गरि नै रह्यो त्यही कुरा चाहिँ बाहिरको ग्राहकहरूलाई पनि हामीले यो सेवा चाहिँ दिन सक्ने चाहिँ यो पार्टनरसिपले चाहिँ त्यो चाहिँ बिल गरेको छ. त्यो त हामी पार्टनरसिप गर्दैछौँ भने चाहिँ जुन चाहिँ यो इन्डस्ट्रीमा चाहिँ त एउटा आइकोनिक ब्रान्ड हो होइन उसले चाहिँ सिक्युरिटी डेटा सिक्युरिटी जे जस्तो सिक्युरिटी हुन्छ उसमा एकदमै ध्यान दिन्छ. त्यसै गरेर फोन पनि नेपालमा होइन सकेसम्म अहीँ भने जस्तो हाम्रो स्ट्यान्डर्ड जुन छ भिजाको एउटा स्ट्यान्डर्ड छ किनकि फोन पेसित कसैले हामीसित पार्टनरसिप गर्छ भने चाहिँ उसले पनि के इन्स्योर गर्छ भने चाहिँ फोन पे कतिको चाहिँ सिक्योर छ कतिको चाहिँ रिलायबल छ सो यो सबै प्यारामिटर्सहरू हेरेर पनि उसले पार्टनरसिप गरिरहेको हुन्छ. र हामी आफैमा पनि कुनै पनि पैसा भन्ने बित्तिकै चाहिँ इट्स अ भेरी भेरी क्रिटिकल थिङ होइन त्यो एकदमै क्रिटिकल कुरा हो जुन चाहिँ अब त्यो त्यसको लागि चाहिँ हामीले इन्टरनेसनली जति पनि हामीलेसित सिक्युरिटीको प्रावधान हुन्छ जस्तै हामी PCIDSS कम्प्लायन्ट हो जस भनेको त एउटा सर्टिफिकेसन हो. यो सर्टिफिकेसनले चाहिँ के चाहिँ इन्स्योर गरिदिन्छ भने चाहिँ हाम्रो यो सर्टिफाइड कब हुन्छ नि जब उसले चाहिँ एउटा कुनै थर्ड पार्टीले आएर इन्टरनेसनल थर्ड पार्टीले आएर चाहिँ उसले चाहिँ हामीलाई के भन्छ नि यो चाहिँ सुरक्षित छ है अहिलेसम्मको यो प्यारामिटर्स अब 100% सुरक्षित त नहोला तर हामीले हेर्नुपर्ने जुन चाहिँ इन्टरनेसनली मान्यता प्राप्त भएको सिक्युरिटी हुन्छ त्यो सिक्युरिटी चाहिँ उहाँहरूले चाहिँ सर्टिफाइड गर्नुभएको छ है भन्ने कुरा चाहिँ मान्यता दिन्छ.